नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई फेरि पनि स्वागत छ र आज म गान्तोकको डेन्जोङ सिनेमा हलको अगाडि उभिएको छु र यहाँ आज 5:30 5:30 मा एउटा प्रोटेस्ट स्टेज भएको थियो र यो प्रोटेस्टलाई रिजनल टिबेटन युथ कांग्रेस र रिजनल टिबेटन वुमेन्स एसोसिएसनले आयोजना गरेको थियो र यो प्रोटेस्टको मूल उद्देश्य चाइनामा हुन लागिरहेको 2022 को यही फरवरीमा हुन लागिरहेको विन्टर ओलम्पिक्सलाई लिएर थियो र उहाँहरूको माग थियो कि भारत सरकारले पनि अरू देशहरू जस्तै भारत सरकारले पनि विन्टर ओलम्पिक्स 2022 बेजिङमा हुन लागेको ओलम्पिक्सलाई बोयकट गर्नुपर्छ भनेर उहाँहरूको माग थियो। स्मरण रहोस्, योभन्दा अघि धेरै राष्ट्रहरूले पनि चाइनासँग आफ्नो राजनैतिक सम्बन्धहरू तोडिसकेको छ। यस खेललाई लिएर अमेरिका, अस्ट्रेलिया जस्तो देशहरूले अगावै यो सम्बन्धहरू उहाँहरूसँग तोडिसकेको छ, राजनैतिक सम्बन्धहरू तोडिसकेको छ। र विस्तृत जानकारीको लागि हेर्नुहोस् यो रिपोर्ट। प्रोग्राम द्याट इज ग्लोबल डे अफ एक्सन 4 जनवरी एन्ड यो चाहिँ अहिले धेरै देशमा आजको दिनमा बेजिङ ओलम्पिक्स नो ह्यासट्याग बेजिङ ओलम्पिक्स भनेर चाहिँ यो ह्यासट्याग क्याम्पेनलाई फलो गर्नु लागि चाहिँ आजको यो दिन यसरी नै हुँदैछ। अन्त हाम्रो यहाँ स्पेसली इन गान्तोक वी आर डुइङ अ सिग्नेचर क्याम्पेन फर दिस। अरू जग्गामा भिन्दै वे अफ प्रोटेस्ट हुँदैछ यो विषयमा है। अन्त लेट मी सेयर यु दिस बिफोर आई स्टार्ट, लेट मी सेयर यु दिस। सो दिस इज द थिङ, यो हाम्रो जुन चाहिँ ओलम्पिक नो ओलम्पिक्स भनेर एउटा दुईवटा तिनवटा पाँचवटा सर्कल छ। सो इफ आई गो ब्रिफली, अहिले हङकङमा ह्युमन राइट्स भायोलेसन जस्तो हुँदैछ कि दे आर नट गिभन एनी डेमोक्रेटिक राइट्स है फर्दर। सो हङकङमा पनि त्यस्तै हुँदैछ। प्लस टिबेटन्स अहिले के हुँदैछ भने टिबेटमा चिल्ड्रेन बिलो 4 years इन टिबेट उनीहरूलाई चाहिँ फोर्सफुली दे आर बिङ टेकन आउट फ्रम द हाउसेस। अन्त चाइनिज बोर्डिङ स्कुल्स त्यहाँ चाहिँ उनीहरूको वे दे आर मिन्स अपब्रिङ्गिङ जुन चाहिँ छ चाइनिज कल्चरमा हुँदैछ। दे आर नट बिङ एलाउड टु प्र्याक्टिस एनी रिलिजियस बुद्धिस्ट रिलिजियस यस्तो पाराले केही प्र्याक्टिस गर्नु दिएको छैन। उगर्स, कजाक एन्ड मुस्लिम्स इन जिन्ज्याङ प्रोभिन्स इन चाइना, they are around like 2 million people. What is happening there is they are also forcefully being taken into detention centers, labor camps. तपाईको उनीहरूले आफ्नो रिलिजियस कल्चर प्र्याक्टिस जुन चाहिँ उनीहरूलाई अभोइड गर्दछ, उनीहरूले जुन चाहिँ गर्दाखेरि चाहिँ उनीहरूलाई यस्तो क्याम्पहरूतिर टर्चरहरू हुँदैछ है। ताइवान यु माइट बी नोइङ दे आर ह्याभिङ लट अफ बोर्डर कन्फ्लिक्ट्स विथ ताइवानमा चाहिँ उनीहरूले आफ्नो एक्सपेन्सन पोलिसी टुवर्ड्स साउथ चाइना सी है। त्यो हेर्नुभयो भने ताइवानमा पनि पुरा त्यस्तै हुन्छ। सिमिलर काइन्ड अफ थिङ इज गोइङ इन साउदर्न मङ्गोलिया। उनीहरूलाई पनि आफ्नो कल्चर रिलिजियस प्र्याक्टिस गर्दाखेरि टर्चर्सहरू पुरा हुँदैछ है। सो वाट वी आर अपिलिङ हियर इज सबै देश आएर चाहिँ एउटा डिप्लोमेटिक वेमा चाहिँ यो बेजिङ ओलम्पिक्सलाई चाहिँ योपालि नहुनु दियोस् भनेर चाहिँ हामी एउटा अपिल गर्न चाहिन्छ है यो मञ्चबाट। सेकेन्ड थिङ इज वी वान्ट अल द पिपल इन डिफ्रेन्ट पार्ट्स अफ वर्ल्ड टु स्ट्यान्ड अप है। के ह्युमन राइट्स तपाईँहरूले देख्नुहुँदैछ कति भायोलेसन हुँदैछ, चाइनामा किलिङ्सहरू हुँदैछ है। त्यो सबै चाहिँ हामी आज यो क्याम्पेनको माध्यममा चाहिँ हामी सबैलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ। हजुर, थ्याङ्क यू। सिग्नेचर चाहिँ तपाईँले कहीँ पठाउनुहुन्छ कि? सो वाट वी आर डुइङ इज हामी स्पेसली वाट वी आर फोकसिङ इज वी आर गोइङ टु सेन्ड दिस टु आवर सेन्टेक्स इन धर्मशाला, द्याट इज आवर रिजनल हेड। So what will happen is they are going to send this to all the different parts of region है। उनीहरू आफ्नो हाम्रो पेजेसहरू छ त्यसमा चाहिँ वर्ल्ड वाइड स्प्रेड गरेर चाहिँ अब यस्तो क्याम्पेन हुँदैछ भनेर चाहिँ त्यस्तो प्रकारले गरिदिनु। यसको के फलोअप स्टेप अझै पनि हुनेछ अरू पार्ट अफ द स्टेट? सी द फर्दर स्टेप वाट वी आर गोइङ टु डु इज इट विल टोटली डिपेन्ड अपन आवर सेन्टेक्स है। आज हाम्रो एउटा सिग्नेचर क्याम्पेन छ। सो द गेम्स विल स्टार्ट फ्रम February 4th. सो वी हेभ सम मोर टाइम्स है फर द अपिल। सो केही डिफ्रेन्ट पाराले डिफ्रेन्ट वे अफ प्रोटेस्ट हामी गर्नेछौँ, त्यसरी नै त्यही फलोअप गर्दै हुन्छ। थ्याङ्क यू। र अन्य खबरहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।